IT field ma ekdam dherai paisa cha bhanera. So sabse suruma internships, it can be either paid or unpaid. 20, 30 yo bhaneko ta ekdam basic salary ho. You can also expect more than 50, 70, 80k. Yeti dherai mehnat garera coding sikisakepachi yeti kam payment bhanera. Hello everybody, welcome to the new video. I am Sobha Kuswa and currently I am working as an application developer. Analyzing the views of my previous videos, jati pani videos haru maile upload gareko chu tinharuko views herera. So sabse basic views, salary related videos jun maile banako hunchu or highest paying IT company haru yasko tesma views haru already aune garcha. So it seems like most of the people are interested in knowing the salary of the different person, salary of the developer. Tyasaile I have decided I'll do a little more research on these topics and make a series, I mean a playlist on these topics like salary of developers in Nepal, web developers, app developers or specific kuni particular language related developers salary average so as a video is the first video of this series app developers so as a video we are going to talk about the salary of app developer in Nepal. So freshers when you become a little experienced मान्छेले कति अर्न गर्न सक्छ एभरेज मा इन नेपाल त्यसको बारेमा वी आर गोइङ टु डिस्कस इन दिस भिडियो सो स्टिक विथ दिस भिडियो टिल द एन्ड एन्ड डु नॉट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब इफ यू हैवन्ट सब्स्क्राइब माय चैनल येट नाउ लेट्स गो सो एप डेभलपमेन्टको लागि इदर यू कैन गो विथ फ्लटर और रिएक्ट नेटिभ सो आई एम टकिङ अबाउट क्रस प्लेटफर्म डेभलपमेन्ट भन्नाले धेरै जसोलाई थाहा होला इफ थाहा छैन भने क्रस प्लेटफर्म डेभलपमेन्ट भनेको तपाईको एउटा फ्रेमवर्क युज गरेर कोड लेख्नु भयो र त्यसले एन्ड्रोइड मा पनि काम गर्छ र आईओएस मा पनि काम गर्छ सो छुट्टा छुट्टै एन्ड्रोइड को लागि छुट्टै कोड लेख्नु पर्ने त्यसपछि आईओएस को लागि छुट्टै फेरि कोड लेख्न पर्ने जरुरी हुँदैन इफ यु आर डुइङ क्रस प्लेटफर्म डेभलपमेन्ट तपाईलाई इफ एन्ड्रोइड को लागि मात्र एप डेभलपमेन्ट सिक्न छ भने तपाईले कोटलिन सिक्न सक्नुहुन्छ अर तपाईलाई आईओएस को लागि मात्र एप डेभलपमेन्ट सिक्न छ भने तपाईले स्विफ्ट सिक्न सक्नुहुन्छ सो यो थियो सर्ट डिस्क्रिप्सन अबाउट एप डेभलपर बन्नको लागि के गर्ने के टुल सिक्ने त्यसको बारेमा सो आई विल गो फ्रम द बिगिनिङ फर्स्ट माइ इन्टर्नशिप सो अभियसली सबसे सुरुमा हामीले इन्टर्नशिप गर्छौं एन्ड इन्टर्नशिप क्यान बी आइदर पेड अर अनपेड सो अनपेड छ भने कुरै सिद्धो पेड छ भने यू कैन गेट 5 to 10k सो त्यो भन्दा धेरै दिन खोज्दैनन् सो आई एम सेइङ दिस इन जेनरल तपाईले यति पाउन सक्नुहुन्छ इफ तपाईले सेराल गेटमा इन्टर्नशिप पाउनु भयो भने फर एक्जाम्पल सो त्यहाँनेरि इन्टर्नशिपको पेमेन्ट 20 to 30k दिन सक्छ सो त्यसको बारेमा मैले कुरा गरिरहेको छैन मैले इन जेनरल तपाईले नर्मली कुनै कम्पनी आईटी कम्पनीहरुमा काम गर्न जानु भयो भने कति दिन सक्छ त्यसको बारेमा कुरा गरिरहेको छु सो या 5 to 10k जति दिन सक्छ व्हेन यु आर सर्चिङ फर इन्टर्नशिप काम गरेको एक्सपीरियन्स हुँदैन तपाईसँग सो त्यतिखेर इफ कसैले तपाईलाई अनपेड पनि इन्टर्नशिप दिइराछ please try to join that किनभने internship को बेला तपाईले सिक्ने हो and believe me you are going to learn धेरै कुरा like तपाईले सोच्न पनि सक्नुहुन्न त्यति धेरै इम्पोर्टेन्ट कुराहरू सिक्नुहुन्छ तपाई when you will do internship or you will work for the first time in real market किनभने हामीले जुन प्रोसेस जस्तो कि YouTube अनि अनलाइन रिसोर्सेस और इन्स्टिट्युट गएर भए पनि जति कुराहरू सिक्छौं नि त्यो कुरा भन्दा रियल मार्केटमा हामी काम गर्ने बेला धेरै कुराहरू डिफरेन्ट हुन्छ र believe me you are going to learn धेरै नै इम्पोर्टेन्ट कुराहरू सो त्यसैले गर्दाखेरि इन्टर्नशिप को बेला पेड होस् या अनपेड काम सिक्ने कुरामा धेरै फोकस गर्यो भने इट विल बी बेटर फर अस सो इन्टर्नशिप जेनरली 3 मन्थ को हुन्छ र कहीं कहीं 6 मन्थ को पनि हुन्छ सो 3 मन्थ और 6 मन्थ जे भए पनि इन्टर्नशिप सिध्याएर इफ तपाई त्यही कम्पनीमा बसिराख्नु भयो भने इन्टर्नशिपबाट ट्रेनीमा तपाईलाई प्रमोट गरिन्छ ट्रेनी भएको बेला वी क्यान एक्सपेक्ट 15 to 20k र 20k पनि रेयरली कुनै कम्पनीले देला सो 15k वी क्यान एक्सपेक्ट सो इफ यू आर थिंकिङ किन मैले यति थोरै पेमेन्टहरु भनिराछु भन्दाखेरि 10 20 15 यस्तो बिकज रियालिटीमा हामीले पाउने भनेको यति नै हो सो कोही कोही होला लाइक 100 जनामा एक जना कसैले 40k पाइहाल्यो इन्टर्नशिप सिध्याएर त्यो भनेको रेयरली हुन्छ सो रियालिटीमा 20k पनि मुस्किलले कुनै कम्पनीले दिन्छ सो त्यसैले गर्दाखेरि इफ यू वान्ट टु आस्क मी यो कुरा म कुन आधारमा भनिराछु भन्दाखेरि सो देयर आर मोर देन 30 people in my batch जसले चाहिँ अहिले काम गरिराछन् र उनीहरुले जब इन्टर्नशिप पछि फर्स्ट टाइम कुनै काम गर्न गए कुनै कम्पनीमा तिनीहरुले कति पाए त्यो कुराहरु अब्जर्भ गरिसकेपछि मात्रै मतलब होल नेपालकै मलाई नथाहा होला बट एउटा ब्याचमा कति धेरै पाए र कतिले थोरै पाए त्यो कुराहरु अब्जर्भ गरेर मात्रै मैले यो कुरा भनिरा छु र मैले आफै पनि काम गरिरा छु सो आई क्यान से दिस सो तपाईले इफ इन्टर्नशिप सिध्याइ सक्नु भएको छ भने आई विल सजेस्ट ईच एन्ड एभ्रीवन ट्राई टु सर्च अ जब इन अनदर कम्पनी ट्राई टु स्विच योर कम्पनी देन ओन्ली तपाईको प्रमोसन हुन्छ र देन ओन्ली तपाईको ग्रोथ हुन्छ इन्टर्नशिप सिध्याइसकेपछि इफ तपाईले अर्को कम्पनीमा स्विच गर्नु भयो एज अ इम्प्लोई जब तपाईं फर्स्ट टाइम हायर हुनुहुन्छ भने you can expect 20 to 30k, not more than that. त्यो कुरा पनि डिपेन्ड गर्छ तपाईले कतिको कन्फिडेन्टली र इन्टरभ्यु हुने बेला तपाईले कतिको राम्ररी इन्टरभ्यु दिनुभएको छ र कतिको तिनीहरुको रिक्वायरमेन्टमा फिट भइराख्नु भएको छ त्यसमा। यदि थियो when you are a beginner, when you are a fresher, when you get your first job त्यसको बारेमा, but when you become a little experienced, 20 30 यो भनेको त एकदम बेसिक स्यालेरी हो, but when you become experienced you can also expect like more than 50, 70, 80k. But the thing is कि त्यसको लागि पनि experience जब हामी requirements हरु हेर्छौं होला, हामीले job vacancy हरु हेर्छौं होला, त्यसमा हामीले हेर्छौं कि experience को requirement 5 year, 6 year, 10 year सम्म जतिको हुन्छ र तिनीहरुको payment पनि त्यस्तै हुन्छ, 80k even 1 लाख जति पनि हुन्छ। जति धेरै experience तपाईको बढ्दै जान्छ त्यति धेरै नै तपाईको payment पनि बढ्दै जान्छ। जुन पनि field मा आफलाई involve गराइराख्नु भएको छ त्यसमा कति honestly र कति discipline भएर सिकिराख्नु भएको छ र कति धेरै time दिइराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। सो एक्सपीरियन्स बढ्दै जादा वी कैन एक्सपेक्ट सैटिस्फैक्टरी सैलरी अमाउन्ट, बट व्हेन यू आर अ फ्रेशर, व्हेन यू आर सर्चिंग फर इंटर्नशिप और फर्स्ट जॉब, त्यतिखेर द स्ट्रगल इज रियल। त्यतिखेर चाहिँ हामीले एकदम मेहनत गर्न, एकदम धेरै नै रिसर्च गर्नुपर्छ। रेन्सिपको बेला नै हो तपाईले एकदम धेरै स्ट्रगल गर्ने जबहरु पाउनको लागि, काम पाउनको लागि। वन्स यू एन्टर द फील्ड, वन्स यू एन्टर द मार्केट, त्यसपछि चाहिँ तपाईको प्रमोसन, त्यसपछि तपाईको ग्रोथ तपाईको आफ्नो हातमा हुन्छ। सो सिम्पल भाषामा इन्टर्नशिपको बेला 5 to 10k, if trainee ma promote bhayo bhane 10 to 15 or 15 to 20k, first time if job garirakhnu bhayo bhane tei company ma cha bhane 25 to 30k, ani tyasachi if 1 year experience bhayisakepachi shift garnu bhayo bhane you can expect 40 to 45k, 2 year bhayepachi you can also expect more than 50, like 70 80k. So this is the like whole summary of the salary, how much you can get. धेरै जनालाई आजको एक्सप्लेनेसन चित्त नबुझ्न सक्ला कि यति धेरै मेहनत गरेर कोडिङ सिकिसकेपछि यति कम पेमेन्ट भनेर। सो obviously कोडिङ सिक्नको लागि, प्रोग्रामिङ सिक्नको लागि कति धेरै मेहनत गर्नुपर्छ। सो बेसिक कुरा सिक्ने बेला अलि रमाइलो हुन सक्छ, बट जब तपाई डीपली त्यसमा इन्टर गरिसकेपछि, काम गर्न थालिसकेपछि कति धेरै कम्प्लिकेटेड कुराहरू हुन्छ जुन चाहिँ सिक्न पर्ने हुन्छ। सो त्यो अनुसार पेमेन्ट हेर्नु भने कम नै हो आई बिलिभ, बट दिस इज द रियालिटी इन नेपाल। इफ तपाईले नेपालमा काम गर्न खोजिराख्नु भएको छ भने बिगिनर भएको बेला कम पेमेन्ट हुन्छ नै। बढीले पनि सुनेको होला आईटी फिल्डमा एकदम धेरै पैसा छ भनेर। सो obviously एकदम धेरै पैसा छ, बट त्यो चाहिँ एक्सपीरियन्स मान्छेहरुको लागि भनेको हो। काम कम र पेमेन्ट धेरै। सो तपाईले सुरुमै एकदम धेरै पेमेन्ट पाउनुहुन्छ भन्ने कुरा हुँदैन। यो कुरालाई चाहिँ मिसअन्डरस्टुड नगर्नु होला। विथ दिस आई वुड लाइक टु एन्ड माई भिडियो हियर। आई होप दिस भिडियो वाज हेल्पफुल फर यु एन्ड यु फाइन्ड इट इन्फर्मेटिभ। सो इफ यु लाइक द भिडियो डु सब्सक्राइब माई च्यानल एन्ड आई विल सी यु इन अनदर भिडियो। टिल देन बाई।